Hi everyone, welcome to Learning English. Guys, यो भिडियोमा हामीले सिक्नेछौँ when को प्रयोग. when बाट पनि हामीले अंग्रेजीमा थुप्रै वाक्यहरू चाहिँ बोल्न सक्छौँ. आज हामी यसैको बारेमा चाहिँ सिक्नेछौँ. है त यसलाई चाहिँ हामी कसरी प्रयोग गरिन्छ र कस्तो ठाउँमा चाहिँ हामीले प्रयोग गरेर चाहिँ अंग्रेजी वाक्यहरू बोल्न सकिन्छ भन्ने बारेमा हामी सिक्नेछौँ. भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाई पनि यसरी नै प्रयोग गर्न सिक्नु होला. है त यसको बारेमा जान्नु होला. when भनेको चाहिँ कहिले अथवा जब. कुनै पनि सेन्टेन्स हामी चाहिँ कहिले अथवा जब भन्न चाहिँ बनाउँछौँ त्यतिबेला हामीले when को प्रयोग गर्छौँ. आउनुस् यसलाई चाहिँ हामी एक्जाम्पल सहित सिक्ने छौँ. है त ऊ कहिले आइपुग्यो. when did he arrive. ऊ कहिले आइपुग्यो. when did he arrive. तिमी कहिले फ्री छौ. यसमा चाहिँ तिमी कामदेखि कहिले फ्री छौ भन्दाखेरि चाहिँ when are you free. when are you free. तिमी कहिले फ्री छौ. when are you free. उनको जन्म कहिले भएको थियो. when was he born. when was he born. when was he born. यो सबै कहिले सुरु भयो. when did it all begin. when did it all begin. यो सबै कहिले सुरु भयो. तिमी कहिले जानेछौ. when will you go. तिमी कहिले जानेछौ. when will you go. यो कहिले समाप्त भएको थियो. when was it finished. when was it finished. यो कहिले समाप्त भएको थियो. when was it finished. चेक आउट समय कहिले हो. when is the check out time. यो भनेको जस्तो होटलहरुमा जाँदाखेरि चाहिँ चेक आउट समय हुन्छ नि हैन. चेक इन भन्नु पर्यो चाहिँ भित्र जाने भयो हैन. यो चेक आउट भनेको चाहिँ निस्कने बेलामा चाहिँ. है त तिम्रो जन्मदिन कहिले हो. when is your birthday. when is your birthday. तिम्रो जन्मदिन कहिले हो. when is your birthday. तिमी कहिले फर्कने छौ. when will you back. when will you be back. तिमी कहिले फर्कने छौ. when will you be back. तपाई कहिले तयार हुनुहुनेछ. when will you be ready. when will you be ready. तपाई कहिले तयार हुनुहुनेछ. when will you be ready. तपाई सामान्यतया कहिले उठ्नुहुन्छ. when do you usually get up. when do you usually get up. तपाई सामान्यतया कहिले उठ्नुहुन्छ. तपाई कहिले छोड्न जाँदै हुनुहुन्छ. when are you going to leave. when are you going to leave. तपाई कहिले छोड्न जाँदै हुनुहुन्छ. when are you going to leave. उहाँले काम कहिले पूरा गर्नुभयो. when did he finish the work. when did he finish the work. म तिमीलाई कहिले भेट्न सक्छु. when can I meet you. when can I meet you. म तिमीलाई कहिले भेट्न सक्छु. when can I meet you. म तिमीलाई कहिले कल गर्न सक्छु अथवा फोन गर्न सक्छु. when can I call you. when can I call you. when can I call you. तिमीलाई थाहा छ ऊ कहिले आउनेछ. do you know when he will come. do you know when he will come. तिमीलाई थाहा छ ऊ कहिले आउनेछ.
Do you know when he will come? मलाई थाहा छैन ऊ कहिले आउने हो. I don't know when he will come. I don't know when he will come. मलाई थाहा छैन ऊ कहिले आउने हो. I don't know when he will come.